चिदाकारो धाता परम सुखदः पावन तनोर मुनीन्द्रैर्योगीन्द्रैर् यतिपति सुरेन्द्रैर्हनुमता सदा सेव्यः पूर्णो जनकतनयाङ्गः सुरगुरु रमानाथो रामो रमतु मम चित्ते तो सतम। यसरी रामले आफ्ना सबै माता सहित पिताका लागि टाढैबाट हात जोड्दै अब रामचन्द्र नगरबाट बाहिर निस्कन लागेको समयमा राजभवनमा भएका मान्छेहरू अब के गर्न थाले, ठूलो कोलाहल मचाउन थाले, रुन थाले, कराउन थाले। उनीहरू रुँदै भन्दछन्, जसले हामी अनाथ दुर्बल र शोचनीय व्यक्तिहरूलाई पनि आनन्दित बनाउनुहुन्थ्यो, जसले सधैँ हाम्रो रक्षा गर्नुहुन्थ्यो, ती रामचन्द्र आज कहाँ गइरहनु भएको छ। जसलाई कसैले झुटो कलङ्क लगाउँदा पनि रिस उठ्दैनथ्यो, जसले रिस उठ्ने कुरा गर्नुहुने थिएन, रिसाएका सबैलाई प्रसन्न गराउनुहुन्थ्यो, ती सबैको दुःखका सहयोगी राम आज कहाँ जानुभयो। जसले हामीसँग पनि आफ्नै माता कौशल्यासँगको जस्तै व्यवहार गर्दथे, आज ती राम कहाँ जानु भएको छ। कैकेयीका कारणले ज्यादै दुखी भएका राजाले वनमा जाने आज्ञा दिएकाले हामी वा समग्र जगतको रक्षा गर्ने राम आज कहाँ गइरहनु भएको छ। यी राजा ज्यादै अविवेकी भएका हुनाले यिनले हामी वा समग्र जगतको कल्याण चाहने रामलाई वनवासको सजाय दिए। आफ्नो राजमहलमा यस प्रकारको कोलाहल मचिएको सुनेर राजा दशरथ अत्यन्त धेरै दुखी भए। त्यो अग्निहोत्र गरिएन, गृहस्थको घरमा भोजन पाकेन। त्यो दिन प्रजाहरूले कुनै काम नै गरेनन्। सूर्य अस्ताए, हात्तीहरूले मुखमा राखेको आहार पनि ओकलिदिए, गाईले बाछालाई दुध दिएनन्, अनि पहिलो पटक पुत्र जन्माएका माता पनि प्रसन्न भएनन्। यसै गरी त्रिशङ्कु, मङ्गल, बृहस्पति, बुध सहितका सबै ग्रह अब आज रात भने अब के भयो त भने त्यस्ता प्रकारका ती ग्रहहरू रातको समयमा बाङ्गो गतिमा चन्द्रमाको नजिकमा रुखो कान्ति सम्पन्न भएर बसे। नक्षत्रहरूको कान्ति पनि फिका भयो भने ग्रहहरू तेजविहीन भए। ग्रहहरू तिनीहरू सबै आकाशमा विपरीत मार्गमा रहेर धुवाँले ढाकिएको अनुभूति भइरहेको थियो। आकाशमा लागेको ज्यादै बाक्लो बादल वायुको वेगले उर्लिएको समुद्र जस्तै भएको अनुभूति हुन्थ्यो। यसरी रामचन्द्र वनवासमा जाँदाका समयमा अयोध्यामा भूकम्प आएको थियो। त्यस समयमा अयोध्याका सबै बासिन्दाले ज्यादै शोकाकुल हुँदै राजा दशरथलाई गाली गर्न थाले। त्यहाँको सडकमा निस्केका सबै मनुष्यको आँखाबाट आँसु बगिरहेको थियो। त्यहाँ शीतल वायु चल्न छाडेको थियो भने चन्द्रमा शान्त देखिँदैनथे, अनि सूर्यले पनि जगतलाई उचित मात्रामा प्रकाश दिन सकेका थिएनन्। यसै गरी बालकले आफ्ना माता पितालाई बिर्सिएका थिए भने एक आपसमा पारिवारिक रूपमा पनि बिर्सिएका थिए, चिन्तन गरिरहेका थिए। अब रामचन्द्रको जो रामका मित्र थिए तिनीहरू होस गुमाएर बसिरहेका थिए। यसरी समग्र अयोध्या राम रहित भएको अथवा राम नभएको त्यो अवस्थाले ज्यादै भयभीत र शोकाकुल भएको थियो समस्त अयोध्या। जुन चाहिँ समयसम्म वनमा गएका रामको रथले उडाएको धुलो देखिरहेको थियो, त्यसै समयसम्म राजा दशरथ पनि त्यतै हेरिरहेका थिए। रामको रथले उडाएको धुलो देखिन छाडेपछि राजा दशरथ ज्यादै शोकाकुल भएर भुइँमा लडे। त्यस समयमा उनलाई सहारा दिन उनकी धर्मपत्नी कौशल्या दाहिनेतिर आइन् भने कैकेयी देब्रे भागमा पुगिन्। ती कैकेयीलाई देख्ने बित्तिकै विनय सम्पन्न धार्मिक राजा दशरथका सबै इन्द्रियहरू धेरै व्याकुल भएकाले अब राजा दशरथले कैकेयीसँग भन्दछन्, तिमीले मलाई छुने प्रयास नगर्नु, म तिम्रो अनुहार हेर्न पनि चाहन्न, किनकि तिमी मेरी पत्नी होइनौ, जसले तिम्रो आश्रयमा रहेर आफ्नो जीवन निर्वाह गर्छन्। म तिनीहरूको अधिपति होइन भने तिनीहरू मेरा आफन्त होइनन्। तिमीले धनमा ज्यादै आसक्त भएर धर्म बिर्सिएकी हुनाले म तिमीलाई परित्याग गर्छु। कैकेयी, मैले तिमीसँग विवाह गर्दा अग्निको परिक्रमा गरेर स्थापित गरेको जुन सम्बन्ध छ, त्यो सबै सम्बन्ध यो लोक र परलोकका लागि परित्याग गरिदिन चाहन्छु।
परित्याग गर्दछु। यदि तिम्रो छोरा भरत यो व्यवधान रहित राज्य पाएर प्रसन्न हुन्छन् भने उनले मेरो लागि श्राद्धमा दिएको पिण्ड जल र दान पनि मलाई प्राप्त नहोस्। त्यसपछि ज्यादै शोकाकुल भएकी कौशल्या त्यस समयमा भुइँमा लडेकाले धुलै धुलो भएका राजालाई उठाएर उनीसँगै राजभवनमा आइन्। त्यसै समयमा राजा दशरथ आफैले दिएको वरदानका कारणले वनमा गएका रामको चिन्तन गर्दै व्याकुल भइरहेका थिए। राजा दशरथ पटक पटक पछाडि फर्किएर रथ गएको बाटो हेर्ने प्रयास गरिरहेका थिए। उनी आफ्नो प्राणभन्दा प्यारो छोरालाई पटक पटक सम्झिँदै व्याकुल हुँदै विलाप गर्न थाले। उनले आफ्नो पुत्र नगरको सीमामा मात्र पुगेको कल्पना गर्दै अब दशरथले चिन्तन गर्दछन्, मेरो पुत्रलाई वनमा लाँदै गरेको घोडाका खुट्टाको चिन्ह देखिए तापनि रामलाई देखिँदैन। अब उनी रुन्छन्। आज अब राम गइरहेका छन् जंगल। जुन रथका घोडाहरूले यो भूमिमा टेके अब त त्यो बाटो दौडिएर गए पनि ती घोडाले टेकेको चिन्ह मात्र देखिन्छ, खुट्टाको चिन्ह, तर रामलाई देखिन्न। जुन चाहिँ मेरो जेठो पुत्र राम शरीरमा चन्दनको लेप लगाएर सिरानीको सहारा लिएर उत्तम ओछ्यानमा आनन्दले सुत्थे अनि जसका वरिपरि ज्यादै उत्तम आभूषणले विभूषित भएका मान्छेहरू चमर डोलाउँथे, आज ती निश्चय पनि कुनै रुखको फेदमा वा कुनै काठ ढुङ्गाको सिरानी लगाएर भुइँमा सुत्ने छन् बिचरा। निश्चय पनि वनमा बस्ने मनुष्यले राम त्यहाँबाट अनाथ जस्तै गरी उठेर गइरहेको देख्नेछन्। आज हामी भएर पनि राम अनाथ जस्तै भए। ती सधैँ सुखको उपभोग गर्न योग्य सीता काँडा टेकेर पीडाको अनुभूति गर्दै वनमा जानेछिन्। आज सुखै सुखमा हुर्केकी ती सीतालाई पनि वनमा हुने कष्टको अनुभव नै छैन। यसकारण उनी त्यहाँ बाघ सहितका ज्यादै हिंसक जन्तुहरूको गम्भीर र रोमाञ्चकारी गर्जना सुनेर धेरै डराउनेमा कुनै दुविधा छैन। हे कैकेयी, अब तिमी आफ्नो अभिलाषा परिपूर्ण गर्दै विधवा भएर राज्य उपभोग गर, किनकि म रामको अभावमा जीवित रहन सक्दिन। यस प्रकारको विलाप गर्दै राजा दशरथ मसान घाटमा स्नान गरेर आएको मनुष्य जस्तै गरेर धेरै मनुष्यहरूले घेरिएर ज्यादै शोकाकुल हुँदै राजभवन भित्र प्रवेश गरे। उनले त्यो भवन यथार्थ रूपमा सुनसान भएको अनुभूति गरे। त्यसै समयमा उनलाई समग्र सहर बन्द भएको तथा आफ्नो नगरका बासिन्दाहरू ज्यादै दुखी, कान्तिविहीन र शोकाकुल हुँदै घरभित्रै बसिरहेको अनुभूति भयो। दशरथलाई राम, लक्ष्मण र सीताविहीन भएको त्यो भवन हलचलविहीन जलाशय जस्तै भएको अनुभूति हुन्थ्यो। त्यस समयमा अनेकौं प्रकारको विलाप गरिरहेका राजा दशरथ ढोकेसँग भन्दछन्, मलाई तत्कालै रामकी माता कौशल्याको भवनमा पुर्याइदेऊ, किनकि मेरो मन अन्त कतै शान्त हुन सकिरहेको छैन। राजाका कुरा सुनेपछि ढोकेहरूले राजा दशरथलाई ज्यादै विनम्रतापूर्वक कौशल्याको भवन पुर्याएर पलङमा शयन गराए। यसरी कौशल्याको भवनमा गएर पलङमा सुते तापनि राजा दशरथको मन शान्त हुन सकेन। त्यसै समयमा राजा दशरथले त्यो आफ्नो दुईवटा पुत्र सीतारहित भवन चन्द्रमाविहीन के भयो त भने अब त्यो राजाले विचार गर्नुभयो, मेरा दुईवटा छोरा र सीता बुहारी सहित यो भवन आज उनीहरू विहीन भएको हुनाले चन्द्रमाविहीन आकाश जस्तै कान्तिविहीन देख्न थालेकाले उनले आफ्ना दुवै हात माथितिर उचालेर उच्च स्वरमा विलाप गर्दै भन्दछन्। दशरथले, हे राम, हे राम, हे राम, तिमीले हामी माता पिता दुवैलाई परित्याग गर्यौ। मेरो राम, जसले 14 वर्ष वनमा बसेर अयोध्यामा आएका रामलाई अङ्कमाल गर्ने अवसर प्राप्त गर्नेछ, त्यो मात्र यो संसारमा सुखी हुनेछ। त्यसपछि आफ्नो कालरात्रि जस्तै रात परेर आधा रात भइसकेपछि दशरथले कौशल्यासँग भन्दछन्, हेर कौशल्या, मेरो दृष्टि रामसँग गएर अहिलेसम्म नफर्किएको हुनाले मैले तिमीलाई देख्न सकिरहेको छैन। यसकारण तिमीले आफ्नो हातले एकपटक मेरो शरीरमा स्पर्श गर। यसरी आफ्नो बिस्तारामा सुतेका राजा दशरथले रामको चिन्तन गर्दै लामो सास तानिरहेको देखेर कौशल्या ज्यादै चिन्तित हुँदै उनको नजिकमा बसेर विलाप गर्दै राजा दशरथसँग भन्दछिन्, आफूमा भएको हलाहल बीच राममा खन्याएर कपटपूर्ण व्यवहार गर्ने
कैकेयी अब काँचुली फेरेर नयाँ शरीरमा प्रकट भएकी सर्पिणी जस्तै गरी स्वतन्त्रतापूर्वक घुम्ने छिन्। जसरी घरमा बसेको सर्पले पटक पटक डराउन दिन्छ, भयभीत बनाइरहन्छ, त्यसै गरी रामलाई वनवास पठाएर आफ्नो अभिलाषा परिपूर्ण गरेकी कैकेयीले अब हे मेरो महाराज मलाई सधैँ भयभीत बनाइरहने छिन्। त्यसै गरी अब रामलाई वनवास पठाइयो आज बडो दुःखको कुरा भयो। यदि राम यो नगरमा भिख मागेर भए पनि घरमा बसेका अथवा उनलाई कैकेयीको सेवक बनाइदिएको भए पनि मेरो मनभर आनन्दित हुने थियो, किनकि त्यस्तो दुखी अवस्थामा भए पनि कमसे कम मैले रामलाई देखिरहन त पाउने थिएँ। कैकेयीले मलाई दुःख दिने मनसायले रामलाई वनवास पठाउने वरदान मागेकी हुन्। हेर्नुहोस् महाराज, जसरी कुनै अग्निहोत्रीले पर्वको दिनमा देवताहरूको भागलाई खोसेर त्यो भाग राक्षसलाई दिए भने, त्यसै गरी कैकेयीले पनि आफ्नो अभिलाषा अनुसार रामलाई उनको ठाउँबाट भ्रष्ट गराइदिन्। यस समयमा मदले ज्यादै उन्मत्त भएको हात्ती जस्तै गरेर हिँड्ने राम आफ्नी पत्नी सीता र लक्ष्मण सहित आज वनको परिसरमा कसो गरिरहेका होलान्, आज कति दुःख पाइरहेका होलान्। जसले जीवनमा कहिल्यै दुःखको अनुभूति गरेका थिएनन् ती राम लक्ष्मण र सीतालाई हजुरले कैकेयीका कुरा स्वीकार गरेर वनमा पठाइदिनु भयो। हे मेरो स्वामी, अब उनीहरूले वनवास कष्ट अनिवार्य रूपमा भोग्नै पर्नेछ। उनीहरूको सुख उपभोग गर्ने अथवा राम सीता र लक्ष्मणले सुख उपभोग गर्ने समयमा आज हजुरले उनीहरूलाई वनमा पठाइदिनु भयो। अब मैले कहिले लक्ष्मण र सीता सहित अयोध्यामा आएका रामलाई हेर्ने अवसर प्राप्त गरौँला मेरो स्वामी। ती राम र लक्ष्मण फेरि वनबाट अयोध्या आएको देखेर यो नगर कति खुसी होला। अब राम र लक्ष्मणको अभावमा ममा जीवित रहन सक्ने शक्ति छँदै छैन। यसरी कौशल्याले बारम्बार विलाप गर्न थालिन्। कौशल्याले यसरी विलाप गरेको सुनेपछि सुमित्राले भन्दछिन्, हजुरका छोरा राम उत्तम गुणहरूले परिपूर्ण र मनुष्यहरूमध्ये सर्वोत्कृष्ट भएका हुनाले उहाँको लागि यस प्रकारको विलाप गर्न उचित छैन। हेर्नुहोस्, यो राज्य परित्याग गरेर आफ्नो पितालाई सत्यवादी बनाउनका लागि आज रामचन्द्र वनमा गएका छन्। ती राम सधैँ सत्पुरुषहरूको अथवा सत्पुरुषहरूले जुन नियमपूर्वक पालना गर्ने जो धर्म छ त्यसमा अवस्थित रहेको हुनाले उनका लागि चिन्ता गरिरहन अनुचित हुन्छ। ती लक्ष्मण जो छन् ती सबै प्राणीप्रति दयालु छन्। मेरो छोरा उनले अब रामसँग ज्यादै राम्रो व्यवहार गर्नेछन्, यसकारण ती लक्ष्मणलाई यसबाट लाभ हुनेछ। ओहो, आज लक्ष्मणले रामको सेवा गर्न पाए। सीताले वनवासमा दुःखका विषयमा यथार्थ रूपमा विचार गरेर नै रामसँगै जाने निश्चय गरेकी हुन्। रामको पवित्रता र उत्तम त्यो प्रकारको चरित्रलाई बुझेर सूर्यले आफ्ना किरणहरूले उनको शरीरलाई पीडित बनाउने छैनन्। अनि सबै समयमा वनमा उत्पन्न भएको जाडो र गर्मी सम्पन्न आनन्ददायक एवं मंगलमय वायुले पनि आज रामको सेवा गर्नेछन्। यसै गरी रात्रिका समयमा आनन्दित बनाउने शीतल चन्द्रमाले सुतेका रामलाई आफ्नो किरण रूपी हातले आलिङ्गन गर्नेछन्, स्पर्श गरेर आनन्द बनाउनेछन्। आज रामचन्द्रले युद्ध भूमिमा सम्बरको पुत्र सुबाहुको वध गरेको देखेर विश्वामित्रले उनलाई अनेकौं प्रकारका अलौकिक अस्त्र दिएका थिए। राम ज्यादै बलवान भएकाले उनी आफ्नो महलमा रहँदाका समयमा जस्तै गरेर वनमा पनि आनन्दपूर्वक बस्नेछन्। रामको शरीरको शोभा जस्तै पराक्रम भएकाले उनले वनवासबाट फर्किएर आफ्नो राज्य प्राप्त गर्नेमा कुनै दुविधा रहेको छँदै छैन। यसकारण रामको चाँडै पृथ्वी सीता लक्ष्मण सहित यो समस्त राज्यमा राज्याभिषेक अवश्य हुनेछ। हेर्नुहोस् दिदी, यो नगर बाहिर गएको देखेर अयोध्याका बासिन्दाले ज्यादै शोकाकुल हुँदै आफ्ना आँखाबाट आँसु बगाइरहेका छन्। जसका पछाडि पछाडि सीतका रूपमा साक्षात लक्ष्मी गएकी छन्, उनका लागि केही पनि असम्भव छैन। जसका अगाडि अगाडि धनुष धारण गर्नेहरू मध्ये सर्वोत्कृष्ट लक्ष्मण बाण र खड्ग लिएर हिँडिरहेका छन्। उनका लागि यो समग्र प्रकारको जगतमा, यो सबै जगतमा केही पनि दुर्लभ छँदै छैन। हजुरले निश्चित रूपमा वनवासको अवधि समाप्त गरेर यहाँ आएका रामलाई देख्न पाउँदा अब हजुर अवश्य पनि खुसी हुनुहुनेछ।
त्यसैले अब शोक नगर्नुहोस्। हजुरले रामका लागि शोक गर्न र दुखी हुन उचित छैन, किनकि राम सबै शुभ लक्षणले परिपूर्ण छन्। हजुरले सीता र लक्ष्मण सहित आफ्नो छोरा राम चाँडै यहाँ आएको देख्नुहुनेछ। यहाँ भएका सबैलाई सान्त्वना दिनुपर्ने हजुरले, हजुर नै आफै चिन्ताले ग्रस्त हुनुभयो भने यहाँ सान्त्वना कसले दिन्छ? त्यसैले अरूलाई सान्त्वना दिनुपर्ने हजुरले यसरी चिन्तित हुन उचित हुँदैन। जसरी वर्षाको समयमा बादलले पानी वर्षाउँछ, त्यसै गरी हजुरले आफ्नो छोरा रामले आफ्ना चरणमा प्रणाम गरेको देखेर चाँडै हर्षका आँसु बगाउनु हुनेछ। सुमित्राका यस्ता प्रकारका कुरा सुनेपछि कौशल्याको सबै चिन्ता यथार्थै रूपमा शान्त भयो। अहो, आज सुमित्राले ठिक कुरा गरिन्। कौशल्याले विचार गरिन्, यसरी राम वनवासमा जाँदाका समयमा उनी प्रति प्रेम भाव राख्ने अयोध्याका धेरै मनुष्य उनको पछि पछि लागे। जो चाँडै फर्कियोस् भन्ने कामना गरिन्छ, उसका आफन्तले विदाई गर्ने धेरै परसम्म जानु हुँदैन भनेर राजा दशरथलाई फर्काए पनि जो रामको रथको पछि लागेका थिए ती अयोध्याका बासिन्दा आफ्नो घर फर्किएन, घर बिर्सिए। किनकि अयोध्याका बासिन्दाका लागि राम पूर्ण चन्द्रमा जस्तै ज्यादै प्रिय थिए। ती प्रजाहरूले रामसँग अयोध्या फर्कन आग्रह गरे तापनि अब रामचन्द्रले पिताको आज्ञा पालन गर्ने सिलसिलामा जंगलतिर लाग्नुभयो। उहाँले त्यस समयमा अयोध्याका बासिन्दासँग भन्नुभयो, तिमीहरूले म प्रति जुन सद्भाव राख्दछौ त्यो मेरो प्रसन्नताका लागि अवश्य पनि हो। अब हजुरहरूले जुन मेरो प्रति गरेको प्रेम छ, अब त्यो भरत प्रति अरू धेरै प्रेम गर्नुपर्छ। अब यो प्रकारले भरत पनि ज्यादै चरित्रवान भएका हुनाले उनले सबैको कल्याण गर्नेछन्। हे प्रजाहरू, उनी उमेरले साना भए तापनि बुद्धिले ज्यादै बुद्धिमान छन्। पराक्रमका लागि उचित गुणहरूले परिपूर्ण भए तापनि ज्यादै कोमल स्वभाव भएका छन् भरत जो भाइ छन्। यसकारण उनी तिमीहरूका लागि योग्य राजा हुनेछन्। उनमा राजामा हुनुपर्ने समस्त गुण रहेको छ। त्यसैले राजामा हुनुपर्ने गुण ममा भन्दा पनि धेरै भरतमा रहेको हुनाले राजाले उनलाई युवराज बनाउने अथवा यो प्रकारले निश्चय गर्नु भएको हो। यसकारण तिमीहरूले आफ्नो राजा भरतको आज्ञा सधैँ पालना गर्नुपर्छ। तिमीहरूले म वनमा गएपछि राजा दशरथ चिन्तित हुन नपाउन् भन्ने कुरामा विशेष ध्यान पुर्याउनु। अब यसरी राम आफ्नो धर्ममा अडिग भएको देखेर प्रजाहरूको मनमा उनैले अब रामलाई नै आफ्नो राजा बनाउने चाहना अझै बलवान हुँदै गयो। अब हामीले नै रामलाई नै राजा बनाउनु पर्दछ भन्ने झन् चिन्तन हुन थाल्यो। त्यसैमा अयोध्याका बासिन्दा ज्यादै दुखी हुँदै हुँदै आँसु बगाइरहेका थिए। लक्ष्मण सहित रामले आफ्ना गुणहरूले बाँधेर उनीहरूलाई तानिरहेको अनुभूति गरिरहेका थिए। त्यो समूहमा ज्ञान, उमेर र तपस्याका आधारमा उत्कृष्ट धेरै ब्राह्मण थिए। उनीहरू वृद्धावस्थाका कारण कैयौंको शिर कामिरहेको थियो। ती ब्राह्मणहरूले टाढैबाट भने, हे ज्यादै ज्यादै छिटो दौडने घोडाहरू, तिमीहरू ज्यादै तीव्र गति सम्पन्न छौ र तिमीहरूले रामलाई वनतिर लगिरहेका छौ। फर्क फर्क फर्क, आफ्नो राजाको हितैषी बन। तिमीहरूले वनमा जान ठिक छैन, ठिक हुँदैन। हुन त सबै प्राणीका कान हुन्छन्, तर घोडाका कान ठूला हुने भएकाले तिमीहरू हाम्रो प्रार्थना सुनेर घरतिर फर्क। तिमीहरूका अधिपति राम शुद्ध आत्मा सम्पन्न वीर र आफ्नो प्रतिज्ञामा अटल रहने भएकाले रामलाई यो नगरबाट बाहिर लानु ठिक छैन। हे घोडाहरू, फर्किय फर्किय। यसरी वृद्ध ब्राह्मणहरूले हृदय विलाप गरेको सुनेर राम अनायास रूपमा रथबाट ओर्लिएर सीता र लक्ष्मण सहित पैदल हिँड्न थाले। ब्राह्मणहरू नछोडिउन् भनेर उनीहरू बिस्तारै बिस्तारै हिँड्न थाले। उनको लक्ष्य वनमा पुग्ने रहेको थियो। रामको चरित्र वात्सल्य सम्पन्न थियो भने रामको दृष्टि दयाले सम्पन्न थियो। यसकारण भगवानको स्वरूप जो रामचन्द्र हुनुहुन्छ, उहाँले आफू रथमा सवार भएर ती पैदल हिँडिरहेका ब्राह्मणहरूलाई पछाडि छोड्ने साहस गर्न सक्नु भएन। अहिले पनि राम वनवासतिर गइरहेका छन्। त्यो प्रकारको देखेपछि ती ब्राह्मणहरूले मनमा नै ज्यादै शोकाकुल हुँदै रामसँग भने, तिमी ब्राह्मणहरूका हे प्रभु, अब आज हे हजुर चाहिँ ब्राह्मणहरूका हितैषी भएकाले यी ब्राह्मणहरू हजुरको पछाडि पछाडि हिँडिरहेका छन् भने
यी ब्राह्मणहरूको काँधमा सवार भएर अग्निले पनि हजुरलाई पछ्याइरहेका छन् हे रामचन्द्र। यी पछाडि पछाडि हिँडिरहेका वर्षाकाल बितिसकेपछि शरद ऋतुमा देखिने सेतो बादल जस्ता हाम्रा यी सेता छाताहरूतिर हेर्नुहोस्। यी हामीलाई वाजपेय यज्ञमा प्राप्त भएका थिए। हजुरलाई राजकीय सेतो छाता प्राप्त नभएकाले हजुर सूर्यका किरणहरूले पीडित भइरहनु भएको छ हे रामचन्द्र। यस्तो अवस्थामा हामी वाजपेय यज्ञमा प्राप्त भएका आफ्ना आफ्ना छाता हजुरलाई चढाउँछौँ, हजुरलाई ओढाउँछौँ। जुन हाम्रो बुद्धिले सधैँ वेद मन्त्रको चिन्तना गर्दछ त्यसले हे रामचन्द्र हजुरलाई पछ्याइरहेको छ। यसै गरेर हाम्रो सधैँ उत्तम धनको रूपमा रहेको वेद हजुरको छाती अवस्थित भएको अब त्यो प्रकारले त्यहाँ रहिरहेको छ। हामी त्रिहरू आफ्नो चरित्र बलले सुरक्षित भएर घरमै बस्नेछौँ। अब हामीले आफ्नो कर्तव्यका विषयमा फेरि निश्चय गर्नुपर्ने कुनै आवश्यकता छैन हे रामचन्द्र, किनकि हामीले हजुरसँगै वनमा जाने निश्चय गरिसकेका छौँ। ब्राह्मणहरूले भन्दछन् यदि हजुरले नै ब्राह्मणको आज्ञा रूपी धर्म पालना गर्नु भएन भने अन्य कुनै पनि प्राणीहरू, अन्य यो संसारका प्राणीहरू धर्ममा लाग्ने छैनन्। हाम्रो शिरको कपाल फुलेर सेतो हाँस जस्तै भइसकेको छ भने पृथ्वीमा राखेर प्रणाम गरेकाले यसमा धेरै धुलो जमेको छ। हामी आफ्नो शिर झुकाएर हजुरलाई घर फर्कन अनुरोध गर्छौँ हे रामचन्द्र। यदि हजुरसँग आएका मनुष्यहरूमध्ये यज्ञ आरम्भ गरेका ब्राह्मणहरू धेरै रहेका छन्, यहाँ जो आइरहेका छन्, यिनीहरूको यज्ञको समाप्ति हजुर फर्कियो भने मात्रै हुनेछ। हजुर फर्किनु भएन भने हजुरकै पछाडि पछाडि सबै लाग्नेछन्, यिनीहरूको यज्ञ पनि पूर्ण हुने छैन। संसारमा भएका थावर र जङ्गम सबै प्राणीले हे रामचन्द्र हजुरमा भक्तिभाव राख्ने भएकाले ती समस्त प्राणीहरू सबैले हजुरलाई फर्किन अनुरोध गरिरहेका छन्। हे रामचन्द्र हजुरले ती आफ्ना भक्तप्रति दया गर्नुहोस्। यी रुख आफ्ना जराहरूका कारणले गतिविहीन भएकाले हजुरको पछाडि पछाडि हिँड्न सकिरहेका छैनन्। तर वायुको वेगले यिनीहरूमा जुन सनसनाहट उत्पन्न भइरहेको छ त्यसका माध्यमद्वारा ती रुखहरूले हजुरलाई घर फर्किन अनुरोध गरिरहेका छन् हे रामचन्द्र। जसले सबै प्रकारका चेष्टा परित्याग गर्दै चारो टिप्न समेत छाडेर निश्चल भएर रुखको एउटा हाँगामा बसिरहेका छन्, ती पक्षीले पनि हे रामचन्द्र हजुरसँग घर फर्किनुहोस् भनेर घर फर्किनका निम्ति अनुरोध गरिरहेका छन्। यसरी ब्राह्मणहरूले रामसँग फर्कन अनुरोध गर्दा गर्दै पनि अब बाङ्गुधारमा बहने तमसा नदीको किनारमा रामचन्द्र पुग्नुभयो। सीता र लक्ष्मण पनि त्यहाँ पुगेपछि सुमन्त्रले पनि धेरै थकित भएका घोडाहरूलाई तत्कालै रथबाट खोलेर पानी खान दिएपछि चर्नका लागि तमसा नदीको किनारमा छाडिदिए। यसरी सुमन्त्रले के गरे, घोडाहरूलाई केही समय विश्रामका निम्ति छाडिदिए। यस्ता प्रकारले तमसाको किनारमा पुगेपछि रामले सीता र लक्ष्मणतिर हेर्दै भन्नुभयो, आज हाम्रो वनवासको पहिलो दिन भएका हुनाले अब तिमीहरूले नगरलाई यथार्थ रूपमा बिर्सिनुपर्छ। हेर सीता, हेर लक्ष्मण, यो सुनसान वनतिर हेर। यसमा वनमा बस्ने यो वनमा बस्ने पशु पक्षीहरू आफ्नो स्थानमा आएर आफ्नो आफ्नो भाषा बोलिरहेका छन्। यो वन तिनीहरूको आवाजले यथार्थ रूपमा गुन्जायमान भइरहेको छ। आज मेरो पिताको राजधानी अयोध्या वनमा आएका हाम्रा लागि शोकाकुल हुनेछ। पिताको जो राजधानी छ हामी वनमा आएको कारण शोकाकुल हुनेछ। अयोध्याका मनुष्यले धेरै सगुणका कारणले राजा दशरथ तिमी म र भरत शत्रुघ्न प्रति ज्यादै प्रेम भाव राख्छन्। हेर लक्ष्मण, अहिले मलाई धेरै रोएका कारणले मेरा माता पिता अन्ध हुनेछन् कि भन्ने चिन्ताले सताइरहेको छ। तर भरत मेरो भाइले अवश्य पनि धर्म अर्थ र कामका अनुकूल वचनले पिता र मेरी मातालाई सान्त्वना दिनेछन् भन्ने कुरामा म ढुक्क छु। जुन समयमा म भरतको शान्त स्वभाव सम्झन्छु त्यो समयमा मलाई माता पिताको धेरै चिन्ता फेरि लाग्दैन। अब तिमीले मसँग आएर ज्यादै महत्त्वपूर्ण कार्य गर्यौ हेर लक्ष्मण, किनकि तिमी नआएको भए मैले सीताको रक्षाका लागि अरू कसैको सहयोग लिनुपर्ने थियो। हुन त यहाँ अनेकौं प्रकारका कन्दमूल प्राप्त हुन्छन्, तर म आजको रात जल मात्र पिएर बिताउने छु हे लक्ष्मण, हे सीता। अब लक्ष्मणसँग यस्ता कुरा गरेपछि रामले सुमन्त्रसँग भन्नुभयो,
अब तिमीले हे मन्त्री घोडाको राम्ररी रेखदेख गर। सुमन्त्रले साँझ परेपछि घोडाहरू बाँधेर तिनीहरूलाई खानेकुरा राखिदिएपछि उनी रामको नजिकमा आएर आफ्नो वर्ण अनुसारको सन्ध्या र उपासना गरिसकेपछि राति भएकाले लक्ष्मण सहित सुमन्त्रले रामका लागि सुत्न योग्य ठाउँ र आसनको व्यवस्था मिलाए। त्यो तमसा नदीको किनारमा रुखका पातहरूबाट बनाएको ओछ्यान देखेपछि राम लक्ष्मण र सीता सहित त्यसमा बसेको केही समयमै नै सीता सहित राम थकित भएका हुनाले सुतेको देखेर लक्ष्मण सुमन्त्रसँग उनका अनेकौं प्रकारका गुणका विषयमा कुराकानी गर्न थाल्दछन्। यसरी थकाइ लागेको हुनाले राम र सीता त्यही नै निदाउनु भयो। अब के हुन्छ त भने त्यहाँ अनेकौं प्रकारका गुणका कुराकानी भए। यसरी सुमन्त्र र लक्ष्मण तमसाको किनारमा रामका गुणहरूका बारेमा कुरा गर्दै रातभरि सुत्दै सुतेनन्, रातभरि गफ गरिरहे। तमसाको त्यो किनार गाईहरूले यथार्थ रूपमा भरिएको थियो। बिहान छिट्टै उठेका रामले अयोध्याका बासिन्दा सुतिरहेको देखेपछि लक्ष्मणसँग भन्दछन्, यी अयोध्याका बासिन्दा आफ्नो घरबार यथार्थ रूपमा परित्याग गरेर हाम्रो पछि लागेका छन्। यिनीहरूले हामीलाई फर्काउनका लागि आफ्नो प्राण परित्याग गर्न पनि सक्दछन्। हे लक्ष्मण, यसकारण यिनीहरू सुतिरहेकै अवस्थामा हामीले यहाँबाट हिँड्नुहुन्छ। हामी यी अयोध्याका बासिन्दाहरू निदाइरहेकै बेलामा हामी यहाँबाट छिटोभन्दा छिटो हिँड्नका निम्ति ठिक हुनेछ, हिँड्न उचित हुनेछ। त्यसैले अब हामी गइहालौं, त्यसपछि यिनीहरूले हामीलाई पछ्याउन सक्दैनन्। यी अयोध्याका बासिन्दाहरू हामीमा धेरै भक्तिभाव राख्छन्, यसकारण हामी यहाँबाट हिँडेपछि यिनीहरूले यसरी रुखको जरामा टाँसिएर सुत्नुपर्ने अवस्था हुने छैन। राजाको पुत्रले आफ्नो नगरका बासिन्दा सुखी रहनु पर्दछ भन्ने कामना गर्नु पर्दछ। ती बासिन्दाहरूलाई सुखी हुने काम गर्नुपर्छ। रामका यस्ता प्रकारका कुरालाई सुनेपछि लक्ष्मणले भने, मलाई हजुरको कुरा ज्यादै उचित लागेको हुनाले अब हामी तत्कालै रथमा चढिहालौं। हजुर पहिला रथमा आरोहण हुनुहोस्। लक्ष्मणका यस्ता प्रकारका कुरालाई सुनेपछि रामले सुमन्त्रसँग भने, तिमीले यहाँबाट तत्कालै रथ तयार गर, त्यसपछि म यहाँबाट वनतिर लाग्छु। रामको यस्तो कुरालाई सुनेर यो आज्ञालाई प्राप्त गरेका सुमन्त्रले तत्कालै रथ तयार गरेर रामको नजिकमा आएर हात जोड्दै भन्दछन्, हे रामचन्द्र, हजुरका लागि यो रथ तयार भएकाले अब चाहिँ सीता र लक्ष्मण सहित तत्कालै हजुर यो रथमा चढ्नुहोस्। यो रथमा हजुर आरोहण हुनुहोस्। हे रामचन्द्र। यसपछि राम लक्ष्मण र सीता सहित रथमा सवार भएर तमसा नदीको पारीपट्टि गइसकेपछि अब उनीहरू के गरे, कल्याणदायक काँडा रहित र भयरहित बाटामा पुग्दछन्। त्यहाँ पुगे त्यस समयमा नगरका बासिन्दालाई अल्म ल्याउने अभिप्रायले रामले सुमन्त्रसँग भने। अब रामले यस्ता प्रकारले के भयो त राम र सुमन्त्रको संवाद भयो। रामचन्द्रले सुमन्त्रसँग भन्नुभयो, हामी यही ओर्लिन्छौं हे सुमन्त्र, तर तिमी रथमा सवार भएर पहिले उत्तरतिर जाओ। केही समय ज्यादै तीव्र गतिमा उत्तर गएपछि रथ फर्काएर अर्को बाटोबाट फेरि यही ल्याऊ। तिमीले यी नगरका बासिन्दाले म गएको बाटो नदेख्ने उपाय लगाऊ हे सुमन्त्र, किनभने यी नगरका बासिन्दाहरू म जता गयो उतै आउने छन्। बिचरा यिनीहरूले मेरो कारणले किन दुःख प्राप्त गर्ने? यिनीहरूले कट्टै धेरै दुःख पाए, त्यसैले तिमीले बाटो नदेख्ने उपाय लगाऊ। रामका यस्ता प्रकारका कुरालाई सुनेपछि सुमन्त्रले त्यसै गरी फेरि रथ फर्काएर रामको नजिकमा ल्याए। त्यसपछि सीता सहित राम र लक्ष्मण त्यो रथमा सवार भएर तपस्या गर्ने वनतिर के गर्नुभयो, प्रवेश गर्नुभयो। यसरी रामचन्द्रले आफ्नो कारणले प्रजाहरूले दुःख पाउनु हुँदैन, प्रजाहरू दुखी हुनु हुँदैन भन्ने अभिप्रायले प्रजाहरू नउठेकै समयमा उठ्न नपाउँदै के गर्नुभयो, त्यहाँबाट सुमन्त्रलाई रथ हाँकेर जंगलतिर लैजाने त्यो प्रकारको आज्ञा दिनुभयो। यसरी रामचन्द्र, सीता र लक्ष्मण रथमा आरोहण भएर पुनः के गर्नुभयो त भने जंगलमा तपस्याका लागि जुन जंगलमा जानुपर्ने थियो त्यतै बिस्तारै बिस्तारै प्रवेश गर्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय
सीतायाः पतये